मतलब बेसी र मलाई यति माया गर्नु हुन्छ मेरो दर्शकले भनेर मैले सोचेको थिइनँ. त्यसको लागि धेरै धेरै धन्यवाद. मैले यति धेरै माया गरिदिनु भयो. अब यो स्टडीमा यस्तो राम्रो छ भनेर 100% अब यसको नेक्स्ट कोसिसहरू त कभले हुन्छ नि. किन आजकल तिम्रो मन मैलो भयो, फेरि हाम्रो लपर्ने कहिले हो. लगाइदेऊ न नेलमा त जान्छु बरु जेल, ओ लगाइदेऊ न नेलमा त जान्छु बरु जेल. सच माया गरे हो खेल छैन है खेल. सबैभन्दा राम्रो अक्सर नेपाली फिल्महरू ओपनिङ नम्बरको हुन्छ र प्रडक्टमा चाहिँ कमजोर भएको छ. तर हामी यो कुरोमा यस्तै लकी छौँ कि हामीहरू चलचित्र पनि ओपनिङ पनि राम्रो भयो नम्बरमा र यसको प्रडक्टमा पनि एकदम राम्रो छ. आजसम्म त्यो दर्शकले हेरिसक्नु पर्यो. कुनै एउटा दर्शकले एक सिङ्गल दर्शकले मलाई मन परेन अथवा मलाई झोल लाग्यो भने छैन. त्यो सबैभन्दा हाम्रो लागि खुसी कुरा छ. हामी कलाकारलाई चाहिएको मृत्यु हो नि दर्शकको माया होइन. दर्शकको माया भरपुर पाएको छु. यति खुसी छ साथी मैले सोचेको थिइनँ कि फ्राइडेको दिन यस्तो हुन्छ भनेर होइन. किनकि यहाँ हाम्रो हल सबैजनाले के भन्नु यो त स्याटरडे हुनुपर्ने चिज यहाँ त फ्राइडे भइरहेको छ भनेर यति रेस्पोन्स आएको छ होइन. नसोचेको रेस्पोन्स आएर जताकतै फिल्मको बारेमा चाहिँ नेगेटिभ लाइक कसरी भन्नुभएको छ त्यो पनि छैन. त्यही मन पराइदियो यति इन्जोय गर्नु भएको छ नि. हलमा गएर ताली सिकेर रमाइलो भयो केही पनि देखिरहने म हलमा बस्दा नि आनन्द आउँछ होइन. दर्शकहरूसँग हेर्दा पनि यति मजा आएर एकदमै खुसी छ. मलाई चाहिँ कस पहिला के हुन्थ्यो जसले पनि केही त्यो इन्टरभ्यू राख्दा यसो भ्युजन चाहिँ दर्शकहरू सपोर्ट दिएँ. मलाई त्यो मैले त्यो जहिले पनि सोचिनँ त्यो मेरो शुक्रबार देख्छ मेरो फिल्म रिलिज भएपछि. तर सोचेको भन्दा बेसी र मलाई यति माया गर्नुहुन्छ मेरो दर्शकले भनेर मैले सोचेको थिइनँ. त्यसको लागि धेरै धेरै धन्यवाद. मैले यति धेरै माया गरिदिनु भयो. अब सायद अब मलाई कतिले केही कमेन्ट आयो भने प्रेरित भन्दा पनि धेरै राम्रो भनेर मलाई कमेन्ट आयो. त्यसको लागि धेरै धेरै धन्यवाद. किनभने हामीले अभियसली अहिले बनाइसकेको फिल्मभन्दा अलिकति अपग्रेड भएर हामीले फिल्म बनाउनै नै पर्ने थियो र त्यो चिज रेस्पोन्स राम्रो आउँदा एकदमै खुसी छ. यसो त्यो लभ स्टोरीको त्यो हामी थोरै क्यारेक्टर छ भने त्यो थोरै क्यारेक्टरले यति मजाले होल्ड गरेको प्रेमको भने हाम्रोमा धेरै क्यारेक्टर छ र सबै क्यारेक्टरलाई इन्जोय गरिदिनु भएको छ र फिल्म एकदमै फ्लोमा गएको छ र सबैले मन पराइदिनु भएको छ. त्यही नै स्वाभाविक रूपमा चाहिँ एकदमै खुसी नै लाग्छ. पूजाको मागेर रमाइलो भएको छ. धेरै वर्षपछि मैले खेलेको एउटा फिल्म विषय सुपोध भनेको त्यो चाहिँ एउटा गर्वकै विषय आफूले पनि आनन्द यस्तो मजा लागिरहेको छ के भन्नु वर्णनै गर्छ सर. फिल्म कस्तो लाग्छ फिल्म पनि अब सुदर्शनजीको डाइरेक्सन उहाँको त लभ स्टोरीको त माइरै हो. उहाँलाई त्यो लभ गर्दाखेरि कहाँ सास फेर्ने कहाँ सास रोक्ने कहाँ आँखा झिम्काउने सबै थाहा छ. त्यसैले उहाँले कहीँ आँखासँग गर्नु भएको छ कहीँ झिम्काउनु भएको छ कहीँ सास रोक्नु भएको छ सबै चिज परिपूर्ण गरेर यति राम्रो चलचित्र बनाउनु भएको छ. अब हाम्रो सङ्गीतकार त यहीँ हुनुहुन्थ्यो पछि कति मिठो सङ्गीत गरेँ मैले अहिले के बनाएको थिएँ सङ्गीत भनेर त्यहाँ हुन्छ सबैले एकदम राम्रो साह्रै राम्रो अब क्यामराम्यानको पनि छोड्नु पनि राम्रो
इन्टरटेन गर्नु छ तर इन्टरटेन चाहिँ कस्तो भन्दाखेरि हेल्दी हाइजेनिक
Yeah,
ला सबभन्दा बेस्ट पार्ट के भन्नुस् त सबभन्दा बेस्ट पार्ट तपाई हुनुहुन्छ टिममा अंकित मन पर्यो एकदम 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 अनि म रोको हेर्नु भयो सुहाइन के झन्डै रोको ओ साच्ची ओके म तपाईँलाई गीत गाएर सुनाउँछु ल तिमीलाई सुन्छ भने मनका कुरा भन्छु आज मनका कुरा सुन्छ भने तिमी जिने जिने समय मेरे हुन्छ भने तिमी सोध्नु पर्यो ल गीत गायो भने आउँछ रे पल डाइलग भन्नुहोस् त पल मन पऱ्यो भने पलले बोलेको डाइलग एउटा भन्नु कति पटक हेर्ने पलको फिल्म अब एक एकजना बोल न कति पटक हेर्ने होइन होइन यो फिल्म चाहिँ कति पटक हेर्ने विचार फुर्सद भएन हेरेर नि फिल्ममा चाहिँ कुन कलाकारको बढी राम्रो लाग्छ अर्को फ्यान कहिलेदेखि फिल्म अलसँग पाएँ बिहे गर्नु Thank you.
तानमै तान्छ नै Let's get back, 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 let's